Clearly, हामीले अर्को एउटा कम्पाउन्ड NH2OH जसलाई हामीले हाइड्रोक्सिल एमाइन भन्छौं हाइड्रोक्सिल एमाइनमा हेर्यौं भनेदेखि यसको अक्सिडेसन स्टेट चाहिँ कति हुन्छ त -1 भइरहेको हुन्छ है अनि त्यस्तै गरेर म एकछिन ह्यान्ड रेज भइरहेछ एकछिनपछि लिन्छु कुरा अनि त्यसपछाडी अब हामीले N2O भनेको नाइट्रस अक्साइड भन्ने कम्पाउन्डमा हेर्यौं भनेदेखि यहाँ चाहिँ हामीले कति पाउँछौं त उसको अक्सिडेसन स्टेट +1 त्यस्तै गरेर NO भन्ने कम्पाउन्ड नाइट्रिक अक्साइडमा हेर्यौं भनेदेखि यसको अक्सिडेसन स्टेट +2 छ त्यस्तै गरेर अब NO2 अथवा N2O फोलिएट पनि भयो नाइट्रोजन पेरोक्साइड पनि भन्छ यसलाई नाइट्रोजन डाइअक्साइड पनि भन्छ यसमा हेर्यौं भनेदेखि यसमा चाहिँ कति पाउँछौं त हामीले +4 पाइरहेको हुन्छौं हैन अब N2O3 मा हेर्यौं भनेदेखि डाइनाइट्रोजन ट्राइअक्साइडमा हेर्यौं भनेदेखि +3 हामीले पाइरहेका हुन्छौं त्यस्तै N2O5 डाइनाइट्रोजन पेन्टोक्साइडमा हेर्यौं भनेदेखि +5 यसरी वाइड रेन्ज अफ अक्सिडेसन स्टेट चाहिँ हामीले यहाँ देख्छौं नाइट्रोजनको है अब यसपछाडी हामीले अर्को कुरालाई जाउँ हामीलाई थाहा छ नाइट्रोजन भनेको इनर्ट ग्यास हो नाइट्रोजन इज कस्तो ग्यास त इट इज केमिकली इनर्ट इनर्ट भनेपछि यो इनर्ट ग्यासहरु जत्तिकै इनर्ट चाहिँ होइन फेरि हैन इनर्ट ग्यास जत्तिकै इनर्ट भइदिएको भए यसलाई नि उतार लगेर राख्नु पर्ने होला सो कन्फिगरेसन मिलाएर हैन तर त्यस्तो होइन कम्पेरेटिभली रिलेटिभली यो इनर्ट ग्यास हो इनर्ट किन भयो इनर्टको अर्थ यसले उसको रिएक्टिभिटी अलि कम छ भन्न खोजे हो इट हैज लेस रिएक्टिभिटी अब रिएक्टिभिटी किन कम हो भन्दाखेरि हामीले यहाँ दुईटा रिजन दिन सक्छौं वी क्यान गिभ टु रिजन्स एउटा चाहिँ के छ त भन्दाखेरि नाइट्रोजन मोलिक्युल जब बन्छ त्यो बेला दुईटा नाइट्रोजन एटमको बीचमा हामीले यहाँ के पाउँछौं त भन्दाखेरि ट्रिपल बोन्ड प्रेजेन्स भएको पाउँछौं है अनि यो बोन्डको अर्डर भन्छौं नि हामीले हैन सिंगल बोन्डबाट डबल बोन्डबाट ट्रिपल बोन्ड यो बोन्ड अर्डर भन्छ 1 2 3 भनेर त्यो बोन्ड अर्डर जति इन्क्रिज हुन्छ त्यति नै उसको बोन्ड लेन्थ चाहिँ के हुन्छ भन्दा घट्दै जान्छ है त्यसको अर्थ यहाँ n ट्रिपल बोन्ड n भन्ने जुन बोन्ड छ 3 बोन्ड अर्डर भएको उसको बोन्ड लेन्थ सर्ट छ छोटो बोन्ड लेन्थ 1.1 एंगस्ट्रम छोटो बोन्ड लेन्थ भएर किन इनर्ट भयो भन्दाखेरि यो जति बोन्ड छोटो हुन्छ त्यति त्यसलाई ब्रेक गर्न डिफिकल्ट हुन्छ यसलाई हामीले सिम्पली अब पोलिथालीको भाषामा हेर्दाखेरि अलि लामो लट्ठीलाई चाहिँ के हुन्छ त अब यो भाँच्न सजिलो हुन्छ तर जति छोटो भयो त्यति त्यसलाई के हुन्छ त भाँच्न गाह्रो हुन्छ त्यसरी नै यहाँ पनि जति यो बोन्ड लेन्थ लामो भयो त्यति उसको रिएक्टिभिटी बढी भएको हामीले पाउँछौं त्यो ब्रेक गर्न सजिलो हुन्छ तर बोन्ड लेन्थ छोटो भयो भनेदेखि के हुन्छ त उसको रिएक्टिभिटी कम हुन्छ एउटा रिजन चाहिँ यो भयो है दिस इज वान अफ द रिजन अर्को के छ त भन्दाखेरि रिजन इट हैज गट हाई बोन्ड डिसोसिएसन एनर्जी अब यो चाहिँ अब योसँगै रिलेटेड कुरा हो उसको बोन्ड डिसोसिएसन एनर्जी एकदमै हाई छ भनेको बोन्डलाई डिसोसिएट गर्नको लागि हामीले अलि बढी एनर्जी सप्लाई गर्नुपर्छ 225 किलो क्यालोरी पर मोल एनर्जी सप्लाई गरेपछि बल्ल के हुन्छ त त्यो ब्रेकडाउन हुन्छ भनेको छ है अब यसपछाडी यहीँनिर चाहिँ हामीले एउटा सानो कुराहरू गर्न सक्छौं जस्तै अब एटमोस्फियरमा भएको नाइट्रोजन यदि रिएक्टिभ भइदिएको भएदेखि के हुन्थ्यो हैन अथवा एटमोस्फियरमा चाहिँ नाइट्रोजन नभइकन अक्सिजन मात्रै भइदिएको भएदेखि के हुन्थ्यो यस्ता कुराहरू पनि आउलान् हैन नाइट्रोजनको इम्पोर्टेन्स के छ हाम्रो लाइफमा नाइट्रोजनको इम्पोर्टेन्स के छ भन्ने कुरा पनि छ अब यदि नाइट्रोजन नहुने हो भनेदेखि लाइफको ओरिजिन हुने थिएन हामीले यदि अर्ग्यानिक इभोल्युसन तिर जाने हो भनेदेखि त्यहाँ के पाउँछौं त भन्दाखेरि सबभन्दा पहिला त्यहाँ एमिनो एसिड बनेको हामीले पाउँछौं एमिनो एसिड इज द बिगिनिङ अफ द लाइफ
लाइफ बन्नको लागि सबभन्दा सुरुवात भनेको एमिनो एसिडबाट भएको हामीले पाउँछौँ। त्यो एमिनो एसिड बन्नको लागि नाइट्रोजन इज इसेन्सियल है त। अब यहाँनिर एउटा अर्को छ एक्टिभ नाइट्रोजन भन्ने कुरा छ। एक्टिभ नाइट्रोजन अब कतिजनाले सुनेको छ यो, वाट इज द मिनिङ अफ एक्टिभ नाइट्रोजन। यदि हामीले नाइट्रोजन ग्यास है, नाइट्रोजन ग्यास हुन्छ कुनै एउटा डिस्चार्ज ट्युबमा राखेर नाइट्रोजन ग्यासमा इलेक्ट्रिक डिस्चार्ज पास गर्ने हो भनेदेखि है, यसमा चाहिँ हामीले के पास गर्ने त, इलेक्ट्रिक डिस्चार्ज पास गर्ने हो भनेदेखि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि इनर्जाइज्ड नाइट्रोजन एटम है, इनर्जाइज्ड भनेको एक्स्ट्रा इनर्जी भएको नाइट्रोजन एटमको प्रोडक्सन हुन्छ। बट दे आर भेरी सर्ट लिभ्ड, एकदमै छोटो समयको लागि मात्र रहन्छ तिनीहरू भनेको। एउटा चाहिँ यो भयो। अर्को चाहिँ मेथड के छ त भन्दाखेरि यदि नाइट्रोजन ग्यासमा भएको जुन नाइट्रोजन मलिक्युलहरू छ त्यो नाइट्रोजन मलिक्युललाई हाइली इनर्जेटिक इलेक्ट्रोन्सहरूले बम्बार्ड गर्ने हो भनेदेखि है, हाइली इनर्जेटिक इलेक्ट्रोन्सहरूले के गर्ने त, बम्बार्ड गर्ने, त्यसलाई हिर्काउने भन्न खोजेको। त्यो गर्यो भनेदेखि पनि त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो एक्साइटेड न्युट्रल नाइट्रोजन मलिक्युलर यिनीहरूको प्रोडक्सन हुने रहेछ। तिनीहरूलाई चाहिँ के भन्ने रहेछ त भन्दाखेरि एक्टिभ नाइट्रोजन भन्ने रहेछ है। अनि यसले चाहिँ के गर्छ त भन्दाखेरि विच प्लेज एक्टिभ रोल इन केमिकल ट्रान्सफर्मेसन। नर्मली यो नाइट्राइट्सहरू जब बन्छ, मेटलका नाइट्राइट्सहरू बन्दाखेरि त्यहाँ चाहिँ एक्टिभ नाइट्रोजनको प्रेजेन्स भएको भेटायो। त्यसले वाट इज एक्टिभ नाइट्रोजन भन्दाखेरि दिज आर द इनर्जाइज्ड नाइट्रोजन एटम or excited neutral nitrogen molecules which plays active role in chemical transformation, especially in formation of nitrites. And how they can be produced? By passing electric discharge to nitrogen gas or by bombarding nitrogen molecules with highly energetic electrons. यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि एक्टिभ नाइट्रोजन प्रड्युस गर्न सक्छौँ है त। अब लेट्स स्लोली गो टुवर्ड्स नाइट्रोजन साइकल। अब हामीले भर्खरै के थाहा पायौँ त भन्दाखेरि नाइट्रोजन इज एबन्डेन्ट इन एटमोस्फियर। एटमोस्फियरमा एकदमै धेरै अमाउन्टमा नाइट्रोजन छ, नियरली 79% बाई भोल्युम अफ द एटमोस्फियर इज द कम्पोज अफ नाइट्रोजन। तर यति धेरै नाइट्रोजन त्यहाँ प्रेजेन्ट हुँदा हुँदै पनि दिज आर नट डाइरेक्टली युजेबल टु प्लान्ट्स एन्ड एनिमल्स। एटमोस्फियरमा भएको नाइट्रोजन जसरी हामीले एटमोस्फियरमा भएको अक्सिजन भेरी इजिली ग्राब गर्छौँ, लिन्छौँ होइन, सजिलैसँग लिन सक्छौँ हाम्रो बडीले, त्यसरी नै नाइट्रोजन चाहिँ लिन सक्दैन। नाइट्रोजन इन द फर्म अफ नाइट्रोजन ग्यास दिज आर अनयुजेबल टु प्लान्ट्स र एनिमल्स। लाइफको लागि त्यो नाइट्रोजन ग्यासकै फर्ममा चाहिँ युजेबल छैन होइन। कुन बेला युज हुन्छ त त्यो भन्दाखेरि अनलेस इट इज कन्भर्टेड इन्टु इट्स कम्पाउन्ड्स। यसका कम्पाउन्ड्सहरूमा जबसम्म यसको कन्भर्सन हुँदैन तबसम्म त्यो चाहिँ लाइफको लागि युजेबल हुँदैन। अब यति धेरै यो अर्थको एटमोस्फियरमा नाइट्रोजन हुनुको पछाडि केही न केही त रहस्य पक्कै पनि होला होइन। डाइरेक्ट फेरि त्यो लिन पनि नसकिने भनेपछि अनि लाइफको सुरुवात नै मैले एमिनो एसिडबाट भएको भनेर भनेको छु। हाम्रो बडीमा भएका जति पनि प्रोटिन्सहरू छ, हामी प्लान्ट प्रोटिन्सको कुरा गर्छौँ, एनिमल प्रोटिन्सको कुरा गर्छौँ होइन, त्यस्तै डिफ्रेन्ट इन्जाइम्सहरू होला, यो सबै नाइट्रोजन बिना बन्न सक्दैन होइन। नाइट्रोजन बिना बन्न नसक्ने, फेरि नाइट्रोजन डाइरेक्टली युज पनि नहुनेले युज पनि गर्न नसक्ने भनेपछि यसलाई कम्पाउन्डको फर्ममा लानको लागि केही न केही त नेचुरल प्रोसेस हुनु पर्यो होइन। त्यो भनेको के त भन्दाखेरि नाइट्रोजन साइकल विच मेक्स युजेबल नाइट्रोजन अभाइलेबल टु द प्लान्ट्स एन्ड अदर अर्ग्यानिजम्स। नाइट्रोजन साइकलले के गर्छ त भन्दाखेरि एटमोस्फियरमा भएको नाइट्रोजनलाई युजेबल फर्ममा कन्भर्सन गर्ने काम गर्छ। यो चाहिँ अब नेचुरली प्रेजेन्ट भएको कुराहरू भयो। अब वाट इज नाइट्रोजन साइकल त भन्दाखेरि एउटा अब यसलाई हामीले बायोजियोकेमिकल प्रोसेस भनेर भन्छौँ होइन, जसमा चाहिँ के हुन्छ त भन्दाखेरि एटमोस्फियरमा भएको नाइट्रोजन चाहिँ थुप्रै अरू फर्ममा कन्भर्ट हुन्छ, डिफ्रेन्ट अरू कम्पाउन्डको फर्ममा कन्भर्ट हुन्छ। अनि त्यो कन्भर्ट भइसकेपछि त्यो चाहिँ अब एटमोस्फियरबाट
एटमोस्फियरबाट सोइलमा, सोइलबाट अर्गानिजममा, फेरि अनि ब्याक टु द एटमोस्फियर, फेरि फर्किने। एटमोस्फेरिक नाइट्रोजन डिफ्रेन्ट फर्म्समा कन्भर्सन भएर लाइफमा इन्ट्री गर्छ हैन। त्यहाँबाट फेरि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि ब्याक टु द एटमोस्फियर फेरि नाइट्रोजनकै फर्ममा जान्छ। यसलाई हामीले बायोजेकेमिकल प्रोसेस भनेर भन्छौँ। एन्ड नाइट्रोजन साइकल इज वान अफ द ग्यासियस साइकल। यो साइकल चाहिँ दुई खालको हुन्छ है, एउटा ग्यासियस साइकल भन्छ अनि अर्को चाहिँ एउटा सेडिमेन्ट्री साइकल पनि भन्छ। सेडिमेन्ट्री साइकल भनेर दुई खालको साइकल हुन्छ हैन। अब नाइट्रोजन साइकल, अक्सिजन साइकल, कार्बन डाइअक्साइड साइकल हैन, यिनीहरू चाहिँ हामी के भन्छ त भन्दाखेरि ग्यासियस साइकलको रूपमा लिन्छौँ। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो यसको मेजर रिजर्वायर भनेको एटमोस्फियर हुन्छ। एटमोस्फियर इज द मेजर रिजर्वायर इन द ग्यासियस साइकल। तर जब हामीले सेडिमेन्ट्री साइकलमा कुरा गर्छौँ, त्यो सेडिमेन्ट्री साइकलमा चाहिँ के हुन्छ त भन्दाखेरि मेजर रिजर्वायर इज द सोइल अथवा अर्थको क्रस्ट जुन हामीले भन्छौँ, अर्थको क्रस्ट जुन हामीले भन्छौँ हैन। मेजर रिजर्वायर चाहिँ अर्थको क्रस्ट हुन्छ भनेको सोइल अर ल्यान्ड है। त्यसको मतलब यो ल्यान्डमा भएका जुन रक्सहरू छ तिनीहरूको वेदरिङ हुन्छ हैन। वेदरिङ भएर मिनरल्सहरू बन्छ हैन। त्यो चाहिँ डिफ्रेन्ट फर्ममा पास हुन्छ अनि फेरि अल्टिमेटली फेरि त्यो ल्यान्डमै के हुन्छ त सेडिमेन्टको रूपमा हुन्छ, फेरि ल्यान्डमै फर्किन्छ भनेदेखि त्यसलाई चाहिँ सेडिमेन्ट्री साइकल भन्छ। जस्तै कि अब फोस्फरसको साइकल, सल्फरको साइकल, यिनीहरू चाहिँ सेडिमेन्ट्री साइकलको फर्ममा लिन्छ, जसको मेजर रिजर्वायर चाहिँ के हुन्छ त हाम्रो अर्थको क्रस्ट हुन्छ है। सो नाइट्रोजन साइकल इज अ ग्यासियस साइकल, नट अ सेडिमेन्ट्री साइकल। सेडिमेन्ट्री साइकल चाहिँ होइन। हामीले इन्टायर नाइट्रोजन साइकललाई चाहिँ 5 वटा डिफ्रेन्ट स्टेप्सहरूमा स्टडी गर्न सक्छौँ। इट इन्भल्भ्स 5 डिफ्रेन्ट स्टेप्स विच आर भेरी इम्पोर्टेन्ट स्टेप्स। नाइट्रोजन फिक्सेसन, अमोनिफिकेसन, नाइट्रिफिकेसन, एसिमिलेसन एन्ड डिनाइट्रिफिकेसन। अब यो 5 वटा स्टेपको म सर्टली जान्छु। नाइट्रोजन फिक्सेसन, सबभन्दा फर्स्ट स्टेप चाहिँ हामी के भन्छौँ त भन्दाखेरि नाइट्रोजन फिक्सेसन छ है। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि वाट इज द मिनिङ अफ नाइट्रोजन फिक्सेसन भन्दाखेरि एटमोस्फियरमा भएको जुन फ्री एटमोस्फेरिक नाइट्रोजन है, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फ्री एटमोस्फेरिक नाइट्रोजनलाई इनअर्ग्यानिक नाइट्रोजन पनि भन्छौँ। इनअर्ग्यानिक नाइट्रोजन है, त्यो भनेको के हो त भन्दाखेरि यो के को फर्ममा छ त फ्री N2 ग्यासको फर्ममा छ राइट। त्यो फ्री एटमोस्फेरिक नाइट्रोजन जुन छ त्यसलाई चाहिँ बायोलोजिकल्ली एक्सेप्टेबल फर्म अफ नाइट्रोजिनस कम्पाउन्डमा कन्भर्सन गर्ने है। बायोलोजिकली एक्सेप्टेबल नाइट्रोजिनस कम्पाउन्ड, अब यो जुन नाइट्रोजिनस कम्पाउन्ड्सहरू बनाउने काम चाहिँ छ एटमोस्फेरिक नाइट्रोजनलाई, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि नाइट्रोजन फिक्सेसन भनेर भन्छौँ। एटमोस्फेरिक नाइट्रोजनलाई चाहिँ लगेर कहाँनिर फिक्स गर्ने त भन्दाखेरि इन द सोइल, सोइलमा फिक्स गर्ने के को फर्ममा त भन्दाखेरि इन डिफ्रेन्ट नाइट्रोजिनस कम्पाउन्ड फर्म, नाइट्रोजनका कम्पाउन्डको फर्ममा फिक्स गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ हामीले नाइट्रोजन फिक्सेसन भनेर भन्छौँ। यो नाइट्रोजन फिक्सेसन चाहिँ 3टा प्रोसेसबाट हामीले गर्न सक्छौँ है। एउटा चाहिँ हामी नन बायोलोजिकल नाइट्रोजन फिक्सेसन भन्छौँ अथवा फिजिको-केमिकल फिक्सेसन, अर्को बायोलोजिकल नाइट्रोजन फिक्सेसन छ अनि त्यसपछि इन्डस्ट्रियल नाइट्रोजन फिक्सेसन भनेर 3टा प्रोसेसहरू हुन्छ। नाइट्रोजन फिक्सेसन इन्भल्भ्स 3 डिफ्रेन्ट मेथड्स अफ फिक्सिङ नाइट्रोजन फ्रम एटमोस्फियर इन्टु द सोइल। यो जुन फिजिको-केमिकल फिक्सेसन भनेको छ यो चाहिँ नेचुरली नै हुने प्रोसेस हो। यो भनेको नेचुरली आफै भइराख्ने, हामीले केही गर्नु नपर्ने प्रोसेस हो यो भनेको। यो चाहिँ के हुन्छ त भन्दाखेरि अब एटमोस्फियरमा नाइट्रोजन पनि छ, अक्सिजन पनि छ, दुवै प्रेजेन्स छ नाइट्रोजनमा। र त्यसपछि लाइटनिङ भनेको पनि के हो त भन्दाखेरि यो पनि नेचुरल प्रोसेस नै हो हैन। त्यसैले जब जब लाइटनिङ हुन्छ, लाइटनिङ हुँदाखेरि एटमोस्फियरमा भएको नाइट्रोजन र अक्सिजनको कम्बिनेसन भएर नाइट्रोजनका डिफ्रेन्ट अक्साइड्सहरूको फर्मेसन हुन्छ त्यहाँ है। नाइट्रिक अक्साइड है, नाइट्रोजन डाइअक्साइड, नाइट्रोजन पेन्टअक्साइड, यस्ता खालका अक्साइड्सहरू, नाइट्रोजन अक्साइड्सहरू नेचुरली नै के भइरहेको हुन्छ त प्रड्युस भइरहेको हुन्छ। पहिला चाहिँ के भयो त नाइट्रोजन चाहिँ अक्साइडमा कन्भर्सन भयो लाइटनिङ हुँदाखेरि,
तर अहिले फिक्सेसन भइसकेको छैन। फिक्सेसन हुनको लागि यो कहाँ पुग्नुपर्छ, सोइलमा पुग्नुपर्छ है। अब फर्स्ट स्टेपमा के भयो त भन्दाखेरि अक्साइड्सहरू बन्यो। त्यसपछि के हुन्छ त भन्दाखेरि त्यो अक्साइड्सहरू रेन वाटरमा, अब त्यहाँ पानी पनि पर्छ होइन, रेनिङ हुन्छ, रेन वाटरमा डिजल्भ भएपछि के बन्छ त भन्दाखेरि अब नाइट्रिक एसिड बन्छ है। जस्तै यहाँ इक्जाम्पल नाइट्रोजन पेन्टोक्साइड हुन्छ, यो रेन वाटरमा डिजल्भ भएपछि के बन्यो त नाइट्रिक एसिड बन्यो है। त्यो नाइट्रिक एसिड चाहिँ अब रेनको फर्ममा के हुन्छ त झर्छ। अब यसरी नेचुरली नै एसिड्सहरू बन्ने भएकोले रेन चाहिँ रेनिङ हुँदाखेरि त्यो चाहिँ के हुन्छ त भन्दाखेरि स्लाइटली एसिडिक त्यो प्रायः हुन्छ नै है। अब यो जुन एसिड छ त्यो चाहिँ रेनसँग चाहिँ कहाँ पुग्छ त, इट रिचेज अन अर्थ सर्फेस, अर्थको क्रस्टमा पुग्छ। त्यसपछि अर्थको क्रस्टमा भएका डिफ्रेन्ट कम्पाउन्ड्सहरूसँग यसले कम्बिनेसन गर्छ। अब जस्तै अब क्याल्सियम कार्बोनेट भनेर के भयो त रक भयो होइन, योसँग यसले कम्बिनेसन गर्यो भने अब के बनायो त यसले भन्दाखेरि नाइट्रेट बनायो कि। सो नाउ एटमोस्फेरिक नाइट्रोजन चाहिँ सोइलमा पुग्दाखेरि के को फर्ममा फिक्स हुन आयो त भन्दाखेरि इट हेज बिन फिक्स इन द फर्म अफ नाइट्रेट। नाइट्रेटको फर्ममा यो चाहिँ सोइलमा फिक्स हुन आयो होइन। यो चाहिँ के भयो त फिजिको केमिकल अथवा नन बायोलोजिकल नाइट्रोजन फिक्सेसन भयो यो चाहिँ है। अब यस पछाडि बायोलोजिकल नाइट्रोजन फिक्सेसन छ। बायोलोजिकल नाइट्रोजन फिक्सेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि एटमोस्फियरमा भएको नाइट्रोजन यसलाई चाहिँ केही ब्याक्टेरियाहरू, फ्री लिभिङ ब्याक्टेरिया अथवा सिम्बायोटिक ब्याक्टेरिया, तिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि एटमोस्फेरिक नाइट्रोजनलाई सोइलमा अमोनिया वा अमोनियाका कम्पाउन्ड्सको फर्ममा फिक्स गर्छ है। जस्तै अब यहाँ फ्री लिभिङ ब्याक्टेरिया भनेर एजोटोब्याक्टर भन्ने छ ब्याक्टेरिया, अनि सिम्बायोटिक ब्याक्टेरिया भनेर के छ त भन्दाखेरि राइजोबियम भनेर छ। अब सिम्बायोटिक ब्याक्टेरिया दे आर फाउन्ड इन द रुट नोडुल्स अफ लेगुमिनस प्लान्ट्स होइन। लेगुमिनस प्लान्ट्सहरूको रुट नोडुल्समा चाहिँ यो सिम्बायोटिक ब्याक्टेरिया हामीले पाउँछौँ। त्यसको चाहिँ एउटा इक्जाम्पल के भयो त भन्दाखेरि राइजोबियम भनेर भन्छौँ। अब यो दुवै खालको ब्याक्टेरिया, फ्री लिभिङ र सिम्बायोटिक दुवै खालको ब्याक्टेरियाको चाहिँ के हुन्छ त भन्दाखेरि उनीहरूसँग इन्जाइम हुन्छ, नाइट्रोजिनेज एन्ड हाइड्रोजिनेज, यो दुई खालको इन्जाइमहरू। यो चाहिँ तिमीहरूले सम्झिनुपर्छ होइन। अब यहाँ इन्जिनियरिङको लागि डिटेली चाहिँदैन भन्ने कुरा आइरहेको छ। अब सिलेबसमा नाइट्रोजन फिक्सेसन भइसकेपछि त्यसमा इन्भल्भ भएका स्टेप्सहरू, त्यसमा इन्भल्भ भएका रियाक्सन्सहरू पक्कै पनि चाहिन्छ। यो इन्जाइम सम्झिनु पर्यो है। नाइट्रोजिनेज र हाइड्रोजिनेज, नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भन्छ यिनीहरूलाई। नाइट्रोजन फिक्सिङ ब्याक्टेरियासँग कस्तो इन्जाइम हुन्छ, कुन कुन इन्जाइम हुन्छ भन्दाखेरि यो चाहिँ थाहा हुनु पर्यो, नाइट्रोजिनेज एन्ड हाइड्रोजिनेज इन्जाइम। र यो इन्जाइमेटिक एक्सनको कारणले गर्दाखेरि बिकज अफ दिस इन्जाइम के हुन्छ त भन्दाखेरि इट कम्बाइन्स ग्यासियस नाइट्रोजन विथ हाइड्रोजन टु प्रड्युस अमोनिया। नाइट्रोजनलाई हाइड्रोजनसँग कम्बिनेसन गरेर उसले चाहिँ के प्रड्युस गरिदिन्छ त अमोनिया प्रड्युस गरिदिन्छ, अनि त्यो अमोनियालाई सोइलमा फिक्स गर्छ। र नाइट्रोजन फिक्सेसनका जुन तीनटा प्रोसेस मैले भनेको छु त्यो तीनटा प्रोसेस मध्ये सबैभन्दा बढी एमाउन्टमा एटमोस्फेरिक नाइट्रोजनलाई फिक्स गर्ने प्रोसेस भनेको यही नै हो। मेजोरिटी अफ एटमोस्फेरिक नाइट्रोजन इज फिक्स्ड बाई दिस मेथड है। त्यसकारण लेगुमिनस प्लान्ट्समा भएको जुन राइजोबियम सिम्बायोटिक ब्याक्टेरिया छ यिनीहरूको रोल चाहिँ एकदमै इम्पोर्टेन्ट छ नाइट्रोजन फिक्सेसनमा। अब यहाँबाट मैले रियाक्सन दिएको छु, जस्तै भयो यो नाइट्रोजन भयो होइन, नाइट्रोजन चाहिँ केमा कन्भर्सन गरेको त भन्दाखेरि अमोनियामा। के को एक्सनबाट त भन्दाखेरि नाइट्रोजिनेज अनि हाइड्रोजिनेज भन्ने जुन इन्जाइम्सहरू छ त्यो इन्जाइम्सहरू चाहिँ कसले प्रड्युस गर्ने भयो त, यो ब्याक्टेरियाहरूले इन्जाइम प्रड्युस गर्ने भयो। त्यो इन्जाइमेटिक एक्सनले चाहिँ नाइट्रोजन इज कन्भर्टेड इन्टु अमोनिया है। अब यसलाई यहाँनिर अब ब्यालेन्स गर्दाखेरि हामीले के पायौँ त भन्दाखेरि नाइट्रोजन र हाइड्रोजनको कम्बिनेसन भएको होइन, त्यसपछि अमोनिया आयो, हाइड्रोजन पनि रिलिज भयो। यहीँनिर चाहिँ अर्को एउटा इम्पोर्टेन्ट, यो चाहिँ तिमीहरूलाई क्वेसनमा सोध्न सक्ने यो पार्ट छ है, यहाँनिर छ। यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तो एउटा नाइट्रोजन मोलिक्युललाई
1 mole of nitrogen र 1 molecule of nitrogen भनेर भनौं यसलाई फिक्स गर्नको लागि यसलाई चाहिँ अमोनियाको फर्ममा फिक्स गर्नको लागि 8 इलेक्ट्रोन्स अथवा 8 moles of electrons are required 1 mole of nitrogen लाई फिक्स गर्नको लागि 8 moles of electron required भएको छ हैन अब यो इलेक्ट्रोन चाहिँ के हुन्छ त भन्दाखेरि यो इलेक्ट्रोनलाई चाहिँ यहाँ हामीले अब उसमा बायोकेमिस्ट्रीको भाषामा भन्दाखेरि के त भन्दाखेरि इलेक्ट्रोनलाई पम्प गर्नुपर्ने हुन्छ इलेक्ट्रोनलाई पम्प गर्नको लागि इनर्जी चाहिन्छ अनि त्यो इनर्जी चाहिँ एटीपी लाई हाइड्रोलाइज गरेर एडीपी मा कन्भर्सन गरेपछि त्यो इनर्जी आउँछ हैन एडेनोसिन ट्राइफोस्फेटलाई एडेनोसिन डाइफोस्फेटमा हाइड्रोलाइज गरेपछि त्यो इनर्जी आउँछ त्यो इनर्जीको कारणले इलेक्ट्रोन पम्पिङ हुन्छ त्यहाँ भनेर भन्छ र नर्मली के पाएको छ त भन्दाखेरि 2 ATP molecules are required to be hydrolyzed into ATP in order to pump 1 electron एउटा इलेक्ट्रोनलाई पम्प गर्नको लागि दुईटा एटीपी मोलिक्युल चाहिन्छ हैन भनेपछि हामीले चाहिँ के थाहा पाउनु पर्यो त भन्दाखेरि 8 वटा इलेक्ट्रोनलाई पम्प गर्नको लागि 16 एटीपी मोलिक्युल्स 8 इलेक्ट्रोन्स पम्प गर्नको लागि 16 एटीपी मोलिक्युलको चाहिँ हाइड्रोलाइसिस हुन जरुरी छ यसको अर्थ के बुझ्नु पर्यो त भन्दाखेरि 1 mole of nitrogen लाई यदि सोइलमा फिक्स गर्ने हो भनेदेखि हाउ मेनी एटीपी मोलिक्युल्स विल बी रिक्वायर्ड भन्दाखेरि यहाँ चाहिँ 16 एटीपी मोलिक्युल रिक्वायर हुन्छ भन्ने हो है त यो सम्झिराख्ने ल यो अब्जेक्टिभ क्वेशनमा यो आउने खालको क्वेशन हो हाउ मेनी एटीपी मोलिक्युल्स आर रिक्वायर्ड टु फिक्स 1 molecule of nitrogen भन्दाखेरि इट इज 16 एटीपी मोलिक्युल्स अब त्यसपछि अर्को चाहिँ छ इन्डस्ट्रियल नाइट्रोजन फिक्सेसन भनेर जसलाई केमिकल नाइट्रोजन फिक्सेसन पनि भनिन्छ अब इन्डस्ट्रियल भनेको चाहिँ आर्टिफिशियल अब अगाडिको बायोलोजिकल नाइट्रोजन फिक्सेसन र जुन फिजिको-केमिकल फिक्सेसन छ तिनीहरु चाहिँ के त भन्दाखेरि नेचुरल प्रोसेस जस्तै भए केमिकल नाइट्रोजन फिक्सेसन भनेको आर्टिफिशियल हो हैन यो चाहिँ हामीले डिफरेन्ट प्लान्ट फर्टिलाइजर्सको फर्ममा सोइलमा जब एड गर्छौं नाइट्रोजनका कम्पाउन्ड्सहरुलाई त्यसलाई चाहिँ हामीले इन्डस्ट्रियल अथवा केमिकल नाइट्रोजन फिक्सेसन भनेर भन्छौं जस्तै हामीले पढेको एउटा के छ त भन्दाखेरि हाइबरबोस प्रोसेस फर सिन्थेसिस अफ अमोनिया र म्यानुफ्याक्चर अफ अमोनिया हैन म्यानुफ्याक्चर अफ अमोनिया बाइ हाइबरस प्रोसेस भनेर हामीले जुन पढाएको छौं त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले पनि नाइट्रोजन ग्यासलाई हाइड्रोजनसँग कम्बिनेसन गरेर अमोनिया नै बनाउने हो हैन अनि त्यो अमोनियालाई युज गरेर डिफरेन्ट फर्टिलाइजर्सहरु बनाउने हो त्यही अमोनियाबाट त्यो फर्टिलाइजर्सलाई चाहिँ के त हामीले सोइलमा जब राख्छौं त्यसपछि नाइट्रोजनको फिक्सिङ हुन्छ हैन अब आउट अफ अल द इन्डस्ट्रियल फिक्सेसन 30% अफ द टोटल नाइट्रोजन फिक्सेसन चाहिँ कसको कन्ट्रिब्युसनबाट हुन्छ त भन्दाखेरि यो हाइबर्स प्रोसेसको कन्ट्रिब्युसनबाट हुन्छ यो बाहेक अरु प्रोसेस पनि छन् क्याल्सियम साइनामाइड प्रोसेसबाट अनि ट्रान्जिसन मेटल कम्प्लेक्स क्याटालाइज सिस्टमबाट पनि नाइट्रोजनलाई इन्डस्ट्रियली फिक्स गर्ने कामहरु गरिन्छ अब यसमा हामीले पढेको एउटा चाहिँ के हो त भन्दाखेरि हाइबर्स प्रोसेस हैन यिनीहरुको बारेमा चाहिँ हामी अर्को क्लासमा आउँछौं सो फर्स्ट स्टेप चाहिँ भयो नाइट्रोजन फिक्सेसन प्रोसेस भयो हैन अब के छ त भन्दाखेरि अमोनिफिकेसन भन्ने प्रोसेस छ अमोनिफिकेसन भनेको चाहिँ के त भन्दाखेरि नामबाटै क्लियर छ यो चाहिँ अमोनिया बन्ने भन्न खोजेको हो यहाँ पनि तर कसबाट बन्छ त भन्दाखेरि जब प्लान्ट र एनिमल डाई हुन्छ अथवा एनिमल एक्सपेल्स वेस्ट हैन एनिमल वेस्टहरु जुन आउँछ अनि एनिमलका र प्लान्टका जुन डेड बडीजहरु हुन्छ तिनीहरुमा चाहिँ के हुन्छ त भन्दाखेरि नाइट्रोजन अर्ग्यानिक फर्ममा हुन्छ भन्न खोजेको हो हैन जस्तै कि अब यो डिफरेन्ट प्रोटिन्सको फर्ममा होला एमिनो एसिड्सहरुको फर्ममा हुन सक्छ त्यो हो भनेदेखि त्यसलाई हामीले अर्ग्यानिक नाइट्रोजन भनेर भन्छौं त्यो डेड बडीजमा अथवा एनिमल वेस्टमा भएको जुन अर्ग्यानिक नाइट्रोजन छ त्यसलाई चाहिँ ब्याक्टेरिया अथवा फन्जाइहरुले हैन यिनीहरुले एक्ट गरेर के गर्छ त भन्दाखेरि त्यसलाई चाहिँ अर्ग्यानिक नाइट्रोजनलाई अमोनियम आयन अथवा अमोनियामा कन्भर्सन गरिदिन्छ यो प्रोसेसलाई हामीले डिकम्पोजिसन गरेको भनेर भन्छौं डिकम्पोजिसन अफ द प्रोटिन्स प्रेजेन्ट इन डेड अर्ग्यानिक म्याटर अनि रिएक्सन चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर देखाएको छु अमिनो एसिड्स प्लस अक्सिजन डिकम्पोजिसन भनेको यो अक्सिडेसन नै हो एक खालको त्यो गर्दाखेरि कार्बन डाइअक्साइड वाटर अमोनिया सँगै एनर्जी पनि रिलिज भयो लट अफ एनर्जी पनि रिलिज भयो
जसलाई चाहिँ त्यही माइक्रो अर्गानिजम्सहरूले युज गर्छ यो इनर्जीलाई चाहिँ है र एमोनिफिकेसन भन्ने प्रोसेसलाई के पनि भन्छ त भन्दाखेरि इट इज अल्सो कल्ड मिनरलाइजेसन प्रोसेस अब यहाँ अमोनिफिकेसन इज द सेकेन्ड स्टेप है अब त्यसपछि अर्को चाहिँ के छ त भन्दाखेरि नाइट्रिफिकेसन भन्ने प्रोसेस छ अब नाइट्रिफिकेसन भनेको चाहिँ के त भन्दाखेरि अब अमोनियालाई नाइट्रेटमा कन्भर्सन गर्ने प्रोसेस कन्भर्सन अफ अमोनिया इन्टु नाइट्रेट इज कल्ड नाइट्रिफिकेसन र यो सिधै अमोनियाबाट नाइट्रेटमा जाँदैन यो चाहिँ 2 स्टेप प्रोसेस हुन्छ हैन र 2 स्टेप प्रोसेस चाहिँ सोइलमा प्रेजेन्ट भएको ब्याक्टेरिया है तिनीहरूले गर्ने हो यहाँ 2 खालको ब्याक्टेरिया इन्भल्भ हुन्छ अब मैले 2 स्टेप प्रोसेस भनेर भनेको छु पहिलो प्रोसेसमा चाहिँ अमोनिया केमा कन्भर्ट हुन्छ भन्दाखेरि नाइट्राइट्सहरुमा कन्भर्ट हुन्छ नाइट्राइट्समा कन्भर्ट हुन्छ पहिला अनि नाइट्राइट्स मात्रै फेरि केमा कन्भर्सन हुन्छ र भन्दाखेरि नाइट्रेटमा कन्भर्सन हुन्छ यो दुवै स्टेपमा फर्स्ट स्टेप प्राइमरी स्टेप अनि अर्को सेकेन्डरी स्टेप जुन हुन्छ यो दुवै स्टेपमा चाहिँ केही ब्याक्टेरियाहरूले एक्ट गर्छ जस्तो कि अब यहाँ लास्टमा रिएक्सनमा तिमीले हेर्न सक्छौ यो जुन अमोनिया अथवा अमोनियम आयन भनेर हामीले भनेका छौं हैन यो यसलाई चाहिँ नाइट्रोजोमोनास अथवा नाइट्रोकोकस यहाँ अरु नसम्झे पनि तिमीले चाहिँ यो ब्याक्टेरियाको नाम चाहिँ सम्झिनु पर्यो है अरु इन्टायर प्रोसेस नसम्झे पनि एटलिस्ट त्यो मिनिङ र ब्याक्टेरिया चाहिँ सम्झिनु पर्यो नाइट्रिफिकेसनको मिनिङ कन्भर्सन अफ एमोनिया टु नाइट्रेट भयो ब्याक्टेरिया कसले कन्भर्ट गर्छ अमोनिया अथवा अमोनियम आयनलाई नाइट्राइटमा कन्भर्ट गर्ने काम चाहिँ नाइट्रोसोमोनास अथवा नाइट्रोकोकस ब्याक्टेरियाले गर्छ अनि त्यो नाइट्राइट जुन छ नाइट्राइटलाई फेरि फर्दर अक्सिडेसन गर्ने काम चाहिँ नाइट्रोब्याक्टरले गर्छ नाइट्रेटमा कन्भर्सन गर्ने काम नाइट्राइट्सलाई नाइट्रेट्समा कन्भर्सन गर्ने काम चाहिँ नाइट्रोब्याक्टरले गर्छ है अब अघिदेखिको ब्याक्टेरिया नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया भनेर त्यहाँ राइजोबियम एजोटोब्याक्टर भनेर ब्याक्टेरियाको नाम आयो अब यहाँ नाइट्रिफिकेसन भन्ने प्रोसेसमा चाहिँ नाइट्रोजोमोनास नाइट्रोकोकस यिनीहरूले नाइट्राइट्समा कन्भर्सन गर्ने नाइट्राइट्सलाई फेरि नाइट्रेटमा कन्भर्सन गर्ने काम चाहिँ नाइट्रोब्याक्टरले गर्छ र यो नाइट्राइट्सलाई नाइट्रेट्समा कन्भर्सन गर्नु पनि यो चाहिँ अब नेचुरली इम्पोर्टेन्ट हुन हुन्छ किन भन्दाखेरि नाइट्राइट्स आर एक्चुअली टक्सिक टु प्लान्ट लाइफ नाइट्राइट्सहरु भनेको प्लान्ट लाइफको लागि टक्सिक हुन्छ त्यसकारण यसको फेरि नाइट्रेटमा कन्भर्सन हुनु जरुरी छ है अब इन्टायर नाइट्रोजन साइकलमा अहिलेसम्ममा यहाँसम्ममा हाम्रो चाहिँ जम्मा 3टा स्टेप गयो है नाइट्रोजन फिक्सिङ अमोनिफिकेसन र नाइट्रिफिकेसन तर यहाँसम्म हामीले नाइट्रोजन चाहिँ लाइफको बडीमा गएको कुरा अहिलेसम्म गराएको छैन है बल्ल के भयो त भन्दाखेरि यो नाइट्रेटको फर्ममा कन्भर्सन आयो अब यो जुन नाइट्रोजन एसिमिलेसन छ यो स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि अब नाइट्रोजन इन द फर्म अफ डिफरेन्ट नाइट्रोजेनस कम्पाउन्ड्स इन्टर इन्टु एनिमल अर प्लान्ट बडी अब यो कसरी आउँछ त भन्दाखेरि अब सोइलमा चाहिँ के को फर्ममा आइसक्यो त भन्दाखेरि नाइट्रोजन नाइट्रेटको फर्ममा अथवा अमोनियम आयनको फर्ममा हैन अथवा नाइट्राइटको फर्ममा त्यहाँ प्रेजेन्स हुन आयो नाइट्रोजन यसको फर्ममा प्रेजेन्स हुन आइसक्यो सोइलमा यी कम्पाउन्ड्सहरुलाई चाहिँ पहिला केले एब्जर्ब गर्छ त भन्दाखेरि प्लान्ट्सले त्यहाँबाट उसको रुट्सबाट यसलाई एब्जर्प्सन गर्छ इन द फर्म अफ नाइट्रेट नाइट्राइट अमोनियम प्लान्टले त्यसलाई एब्जर्ब गर्छ आफ्नो बडीमा एब्जर्ब गर्छ बडीमा एब्जर्ब गरिसकेपछि अब उसको प्लान्टको आफ्नै मेटाबोलिक एक्टिभिटिजहरु हुन्छ त्यसले चाहिँ उसले डिफरेन्ट अर्ग्यानिक नाइट्रोजेनस अर्ग्यानिक कम्पाउन्डमा अब त्यसलाई कन्भर्सन गर्छ हैन बेसिकली सबभन्दा पहिला के बनाउनु पर्यो उसले भन्दाखेरि एमिनो एसिड बनाउनु पर्यो सबभन्दा पहिला अनि एमिनो एसिडहरु मिलेर पेप्टाइड बन्ने भयो हैन अनि पेप्टाइड्सहरु मिलेर फेरि के भन्छ त अनि प्रोटिन्सहरु बनाउँछ हैन अब एमिनो एसिडहरु मिलेर इन्जाइम्सहरु पनि बन्छ है यसरी प्रोटिन्स इन्जाइम्सहरु सबै बन्छ अब प्लान्टमा बन्ने प्रोटिनलाई चाहिँ प्लान्ट प्रोटिन भनेर भन्ने भयौं हामीले है अब त्यो बाहेक अब प्लान्टको जुन क्लोरोफिलको कुरा छ क्लोरोफिल बन्नलाई पनि नाइट्रोजन नै चाहिन्छ त्यो नभए बन्दैन हैन डिफरेन्ट हामीले अब जस्तो डीएनए आरएनए को कुराहरु गर्छौं हैन न्यूक्लिक एसिड्सहरु
त्यो न्यूक्लिक एसिड्सहरु बन्नको लागि पनि नाइट्रोजन नै चाहिन्छ यस्ता खालका थुप्रै कम्पाउन्ड्सहरु चाहिँ अब प्लान्टको बडीमा बन्छ अनि जब त्यो प्लान्टलाई एनिमल्सहरुले कन्ज्युम गर्छ हैन त्यसपछि एनिमलको बडीमा जान्छ है अब यो चाहिँ फुड चेन फुड वेबको थ्रुबाट जान्छ अब फेरि सर प्लान्ट नै कन्ज्युम नगर्ने कार्निभोरस एनिमलको बडीमा चाहिँ नाइट्रोजन कसरी जान्छ भन्दा फेरि हैन अब कार्निभोरस एनिमलले त अब अरु एनिमललाई खान्छ पक्कै पनि हर्बिभोरस एनिमल्सहरु हुन्छन् अनि त्यो हर्बिभोरस एनिमल्सको बडीमा चाहिँ प्लान्टबाट जान्छ अनि हर्बिभोरस एनिमल्सबाट कार्निभोरस एनिमल्समा जान्छ त्यसरी एउटा फुड चेनको थ्रुबाट फुड वेबको थ्रुबाट नाइट्रोजन चाहिँ सोइलबाट अब कहाँ जान्छ त भन्दाखेरि एनिमलको बडीमा जान्छ एनिमलको बडीमा पुगेपछि अब त्यहाँ पनि अब त्यो एमिनो एसिड्सहरुलाई डिफरेन्ट अरु कम्पाउन्ड्सहरुमा म्यानिपुलेसन गर्ने काम गर्छ त्यसपछि एनिमल प्रोटिन बन्छ एनिमललाई चाहिने न्यूक्लिक एसिड्सहरु बन्छ हैन एनिमलको डिफरेन्ट मेटाबोलिक एक्टिभिटी गर्नको लागि चाहिने एन्जाइम्सहरु बन्छ यसरी नाइट्रोजन एसिमिलेसनबाट चाहिँ प्लान्ट र एनिमलको बडीमा यो पुग्ने काम हुन्छ अब अर्को स्टेप छ डिनाइट्रिफिकेसन यो चाहिँ लास्ट स्टेप हो डिनाइट्रिफिकेसन भनेको So this is the reduction of nitrates back into nitrogen gas, completing the nitrogen cycle. Nitrates लाई चाहिँ फेरि के गर्ने त एटमोस्फियरमा एटमोस्फेरिक नाइट्रोजनको फर्ममा रिब्याक गर्ने जुन प्रोसेस छ त्यसलाई चाहिँ के भन्छ हामीले डिनाइट्रिफिकेसन भनेर भन्छौं and this process is also acted upon by some bacteria Pseudomonas, Bacillus, Clostridium. Right? In anaerobic condition मा चाहिँ के गर्छ त भन्दाखेरि यिनीहरुले नाइट्रेट्स लाई फेरि ब्याक टु नाइट्रोजन एटमोस्फेरिक नाइट्रोजन अब यहाँनिर हामीले लास्टमा रियाक्सनमा हेर्न सक्छौं जकि नाइट्रेट्स छ यसको चाहिँ के भयो त भन्दाखेरि यो गेन अफ इलेक्ट्रोन भनेपछि रिडक्सन भएको भनेर हामीले भन्छौं हैन नाइट्रेट्स आर रिड्युस्ड इन्टु नाइट्रोजन नाइट्रेट्स चाहिँ नाइट्रोजनमा रिड्युस भयो त्यो रिडक्सन चाहिँ कसले गर्यो त भन्दाखेरि यो ब्याक्टेरियाले एक्ट गर्यो सुडोमोनास क्लोस्ट्रिडियम अथवा यहाँ ब्यासिलस भन्ने ब्याक्टेरियाहरु हुन्छ हैन यिनीहरुले चाहिँ के गर्छ त भन्दाखेरि नाइट्रेट्सलाई रिडक्सन गर्नको लागि यिनीहरुले रोल खेल्छ भनेको मतलब यो एनारोबिक कन्डिसनमा रिडक्सनको लागि चाहिने जुन यो इलेक्ट्रोन्सहरु हुन्छ त्यो इलेक्ट्रोन्सहरु प्रोवाइड गर्ने काम चाहिँ यिनीहरुले गर्ने हो यो ब्याक्टेरियाहरुले गर्ने हो है यसरी फेरि एटमोस्फेरिक नाइट्रोजन चाहिँ कहाँ फर्किन्छ त एटमोस्फियरमा फर्किन्छ ल अब यो इन्टायर साइकललाई चाहिँ मैले यहाँ एउटा यो पिक्चरमा देखाउन खोजेको छु यसलाई एकपटक यो मात्रै बुझेपछि पनि पुग्यो त्यसपछि हामी अब मल्टिपल चोइस क्वेशनमा जान्छौं अब यो जुन एटमोस्फेरिक नाइट्रोजन छ हैन यो चाहिँ सबभन्दा पहिला के भयो त भन्दाखेरि फिक्सिङ भयो नाइट्रोजन फिक्सेसन भयो हैन नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया इन प्लान्ट रुट्स यहाँ जो प्लान्ट्सहरु देखाइरहेको छ लेगुमिनस प्लान्टको रुटमा भएका नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरु हुन्छ तिनीहरुले चाहिँ नाइट्रोजनलाई फिक्स गर्यो हैन यहाँ चाहिँ केको फर्ममा फिक्स गरे त भन्दा अमोनियाको फर्ममा यहाँ फिक्स गरेको हामीले देखिरहेका छौं अमोनियाको फर्ममा फिक्स गरिरहेको छ नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया इन सोइल नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया इन प्लान्ट रुट सोइलमा भएको ब्याक्टेरिया चाहिँ फ्री लिभिङ ब्याक्टेरिया भयो जसलाई हामीले एजोटोब्याक्टर भनेर भनेका छौं एजोटोब्याक्टर भनेर अनि त्यसपछि प्लान्ट रुटमा हुने जुन सिम्बायोटिक ब्याक्टेरियाहरु छ हैन तिनीहरुलाई चाहिँ हामीले राइजोबियम को नाम दिएका थियौं हैन यो चाहिँ के त बायोलोजिकल नाइट्रोजन फिक्सेसन भएर आएको भयो अब यो पिक्चरमा यता इन्डस्ट्रियल फिक्सेसन र अर्को फिजिको केमिकल फिक्सेसन देखाएको छैन तर एनीवे नाइट्रोजन फिक्सेसन भएर यहाँ अमोनिया बन्यो अमोनिया बन्ने अर्को प्रोसेस पनि छ अमोनिफिकेसन भनेर त्यो भनेको यो एनिमलको डेड बडीज हैन प्लान्टको डेड बडीज अनि एनिमल वेस्टहरु युरिन एन्ड फिसेस तिनीहरुको डिकम्पोजिसन भएपछि हैन यसलाई चाहिँ ब्याक्टेरिया फन्जाइहरुले डिकम्पोजिसन गरेर फेरि अमोनिया बनाउने काम हुन्छ त्यो अमोनिया चाहिँ अब केमा कन्भर्सन हुन्छ त भन्दाखेरि नाइट्रेट्समा कन्भर्सन हुन्छ जसलाई हामीले नाइट्रिफिकेसन प्रोसेस भनेर भनेका छौं त्यसलाई चाहिँ कसले काम गर्छ त भन्दाखेरि नाइट्रिफाइङ ब्याक्टेरिया हैन भनेको पहिला चाहिँ यो नाइट्राइट्समा कन्भर्सन हुन्छ अनि त्यसपछि नाइट्रेट्समा कन्भर्सन हुन्छ अनि मैले नाइट्रोसोमोनास नाइट्रोकोकस नाइट्रोब्याक्टर भनेर नामहरु ल्याएको थिएँ ब्याक्टेरियाको तिनीहरुले नाइट्रेट्समा कन्भर्सन गर्ने काम गर्छ अब यो
नाइट्रेट्स चाहिँ के हो त एसिमिलेट भएर यो एसिमिलेसन भनेको अब फेरि प्लान्ट बडीमा एनिमल बडीमा यो चाहिँ जान्छ प्लान्टले पहिला यसलाई एब्जर्प्सन गर्यो हैन प्लान्ट बडीमा पुग्यो त्यहाँबाट एनिमल बडीहरुमा यो एसिमिलेसन हुने र अर्को चाहिँ फेरि एटमोस्फियरमा नाइट्रोजन फर्किन्छ नाइट्रेट्स लाई डिनाइट्रिफाइङ ब्याक्टेरियाले एक्ट गरिसकेपछि जसलाई हामी डिनाइट्रिफिकेसन भन्छौं त्यो चाहिँ फेरि कहाँ जान्छ त एटमोस्फेरिक नाइट्रोजनमा जान्छ हैन डिनाइट्रिफाइङ ब्याक्टेरियाहरु अहिले भर्खर हामीले सुडोमोनास क्लोस्ट्रिडियम ब्यासिलस भनेर जुन नाम लियौं यो ब्याक्टेरियाहरुले यसलाई एटमोस्फेरिक नाइट्रोजनमा फेरि फर्काउँछ र यो साइकल इट कन्टिन्युस है अब यहाँ भाइ बहिनी धेरैको चाहिँ हामी अब इन्जिनियरिङ स्टुडेन्ट्सहरुलाई यो नाइट्रोजन साइकल बायोलोजीको किन चाहियो भन्ने कुराहरु आइराछ हैन अब यो भनेको सिलेबसमा दिएपछि हामीले पढ्नु पर्छ थोरै बायोलोजी पनि इन्जिनियरिङमा कुस्छ हैन अब जति हामी हायर स्टडीमा जान्छौं यो सब्जेक्टहरु भनेको सबै इम्पोर्टेन्ट हुन हुन्छ ओलेओलाई सहयोग गर्ने ओलेओलाई सहयोग गर्ने तिमीलाई बायोलोजीको कन्सेप्ट नै भएन भनेदेखि भोलि पहिरो चाहिँ कसरी रोकथाम गर्छौ तिमीले हैन यस्ता कुराहरु आउँछ त्यसकारणले इन्ट्रेस्ट नदिने भन्ने कुरो होइन हामी इन्जिनियरिङको स्टुडेन्ट यसमा इन्ट्रेस्ट छैन भनेर भन्न पाइएन थोरै कुराहरुको नलेज यो धेरै डिटेलमा जान खोजेको होइन यो भनेको सिलेबसमा राखिएपछि हामीले यसलाई पढ्नु पर्छ योसँग पनि रिलेटेड क्वेशन आउन सक्ने भयो नि त हैन ल अब हामी यो एउटा इम्पोर्टेन्स अफ नाइट्रोजन साइकल पछि एमसीक्यू मा जान्छु के को लागि इम्पोर्टेन्ट भयो नाइट्रोजन साइकल भन्दाखेरि सबभन्दा पहिला चाहिँ क्लोरोफिलको सिन्थेसिसको लागि भयो क्लोरोफिल भनेकै लाइफको सुरुवात भयो हैन यो नहुनेदेखि लाइफ बन्दैन त्यसकारण पहिला क्लोरोफिलको सिन्थेसिसको लागि नाइट्रोजन साइकल इम्पोर्टेन्ट भयो त्यसपछि अब यो जुन इनर्ट नाइट्रोजन ग्यास हुन्छ जुन चाहिँ डाइरेक्टली लाइफलाई युज हुँदैन त्यसलाई चाहिँ युजेबल नाइट्रोजनमा कन्भर्सन गर्नको लागि नाइट्रोजन साइकलको इम्पोर्टेन्स आयो हैन अब त्यही भित्र चाहिँ के त भन्दाखेरि यहाँ एमोनिफिकेसन भन्ने प्रोसेस आउँछ नाइट्रोजन साइकल भित्र अब एमोनिफिकेसन भन्ने प्रोसेस नहुने हो भनेदेखि त्यो डेड बडीजहरुको डिकम्पोजिसन भन्ने नै हुँदैन थियो हैन डेड बडीको डिकम्पोजिसन हुने गर्ने भन्ने काम नै एमोनिफिकेसन हो एमोनिफिकेसन इज अ पार्ट अफ नाइट्रोजन साइकल त्यसैले यसले चाहिँ इन्भाइरोमेन्टलाई क्लिनिङ गर्ने काम गर्छ नाइट्रोजन साइकलमा भएको जुन एमोनिफिकेसन भन्ने स्टेप छ त्यसले चाहिँ इन्भाइरोमेन्टलाई क्लिनिङ गर्ने काम गर्यो सफा पार्ने काम गर्यो है अब त्यसपछि अब हामी एज कल्टिभेसन गर्नुपर्छ हामीलाई कल्टिभेसन गर्नको लागि डिफरेन्ट न्युट्रिएन्ट्सहरु चाहिन्छ सोइलमा त्यो सोइलमा चाहिने न्युट्रिएन्ट्सहरुको जुन रिप्लेनिश गर्नुपर्ने हुन्छ त्यसलाई इनरिच गर्नुपर्ने हुन्छ हैन डिफरेन्ट नाइट्रेट्स र नाइट्राइट्स लाई त्यो चाहिँ सोइलमा रिलिज गर्ने काम सोइलमा फिक्स गर्ने काम सबै नाइट्रोजन साइकलबाटै हुन्छ है त्यसबाहेक अब जति पनि लाइफ छ त्यो लाइफमा भएका सबै बायोमोलिक्युल्सहरु मोस्ट अफ द बायोमोलिक्युल्स जुन चाहिँ नाइट्रोजनबाट बन्छ हैन त्यो बायोमोलिक्युल्सहरु बन्नको लागि पनि नाइट्रोजन साइकल नै चाहियो किनकि एटमोस्फियरमा भएको नाइट्रोजन डाइरेक्टली युज नहुने भइसकेपछि युज गर्न नसक्ने भएपछि त्यसलाई युजेबल फर्ममा त कन्भर्सन गर्नु पर्यो त्यो युजेबल फर्ममा कन्भर्सन नभएसम्म लाइफ एक्टिभिटिजहरु रन हुन सक्दैन हैन त्यसकारण यसको लागि पनि यो नाइट्रोजन साइकलको इम्पोर्टेन्स हामीले यहाँ भेट्टायौं ल ओके अब मैले यहाँ 10 वटा यो मल्टिपल चोइस क्वेशन्सहरु ल्याएको छु लेट्स गो थ्रु देम which of the following is correct regarding nitrogen cycle भनेर भनेको छ नाइट्रोजन साइकलको बारेमा कुन चाहिँ करेक्ट छ भनेर भनेको छ इट इज अ सेडिमेन्टरी साइकल मैले अघि सुरुमा कुरा गरेको थिएँ दुईटा साइकलको एउटा सेडिमेन्टरी साइकल अर्को चाहिँ ग्यासियस साइकल भनेर सेडिमेन्टरी साइकलमा चाहिँ के हुन्छ त भन्दाखेरि भने मेन रिजर्वायर भनेको सोइल हुन्छ अर्थको क्रस्ट हुन्छ भनेर हैन अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एलिमेन्ट्स मुभ फ्रम ल्यान्ड टु वाटर टु सेडिमेन्ट अनि फेरि त्यो ल्यान्डमा फर्किने हो यो भनेको मेजर रिजर्वायर सोइल अब हाम्रो नाइट्रोजन साइकल भनेको चाहिँ यसको मेजर रिजर्वायर भनेको सोइल हैन उसको मेजर रिजर्वायर भनेको एटमोस्फियर हो नाइट्रोजनको त्यसकारण इट इज नट अ सेडिमेन्टरी साइकल अर्को चाहिँ नाइट्रोजन इज द मोस्ट एबन्डेन्ट न्युट्रिएन्ट फर प्लान्ट्स रे प्लान्ट्सको लागि प्रचुर मात्रामा एकदमै एबन्डेन्ट मात्रामा पाउने न्युट्रिएन्ट भनेको छ त्यो पनि होइन मोस्ट एबन्डेन्ट न्युट्रिएन्ट फर प्लान्ट्स हैन त एबन्डेन्स त गर्नुपर्ने हुन्छ हैन नाइट्रोजन एबन्डेन्स मात्रामा एटमोस्फियरमा छ बट दैट इज नट डाइरेक्टली अभाइलेबल फर प्लान्ट्स त्यसकारण इज नट द मोस्ट एबन्डेन्ट न्युट्रिएन्ट
अर्को द मेजर रिजर्भायर अफ नाइट्रोजन इज एटमोस्फियर भनेको छ हाम्रो करेक्ट एन्सर चाहिँ यही भयो मेजर रिजर्भायर अफ नाइट्रोजन इज एटमोस्फियर अब अर्को डी त अल अफ दिज भनेको छ त्यही हेर्दिन मात्रै भयो नाइट्रोजन फिक्सेसन भनेको केलाई केमा कन्भर्सन गर्ने भनेको छ चाहिँ conversion of nitrogen to nitrates and ammonia हो कि nitrogen to atomic nitrogen हो कि nitrogen to urea हो कि भनेर भनेको छ हैन अब हामीले फिक्सेसनमा चाहिँ के गर्छौं त भन्दाखेरि नाइट्रोजनलाई पहिला त अमोनिया अथवा अमोनियम आयनमा कन्भर्सन गर्ने हो पहिला फर्स्टमा चाहिँ हैन नाइट्रोजनलाई पहिला यसमा कन्भर्सन गर्ने हो त्यसपछि मात्रै त्यो चाहिँ नाइट्राइट्स हुँदै अनि नाइट्रेट्समा कन्भर्सन हुने हो त्यसकारण यो दिएको अप्सन्सहरुमा हामीलाई सबभन्दा मिल्ने अप्सन के हो त भन्दाखेरि फर्स्ट अप्सन सबभन्दा मिल्यो कन्भर्सन अफ नाइट्रोजन टु नाइट्रेट्स एन्ड अमोनियम आयन ओके अब नेक्स्ट छ nitrogen occurs nearly 79% of the year. Still, nitrogen is the most limiting nutrient for plant growth. यसको पनि मैले इन्डिकेसन सुरुमै गरेको थिएँ एटमोस्फियरमा चाहिँ एकदमै एबन्डेन्ट मात्रामा नाइट्रोजन पाइन्छ हैन बट स्टिल इट इज द लिमिटिङ न्युट्रिएन्ट फर प्लान्ट ग्रोथ हैन अब यो चाहिँ एकदमै लिमिटिङ न्युट्रिएन्ट हो के प्लान्ट ग्रोथको लागि चाहिँ किन भनेर एन्सर पाउन खोजेको छ नाइट्रोजन क्यानट बी डाइरेक्टली युटिलाइज बाई प्लान्ट्स प्लान्टले नाइट्रोजनलाई डाइरेक्टली युटिलाइज गर्न सक्दैन एउटा छ हाई इनर्जी इज रिक्वायर्ड टु ब्रेक ट्रिपल बोन्ड नाइट्रोजनमा भएको जुन ट्रिपल बोन्ड छ त्यसलाई ब्रेक गर्नलाई धेरै इनर्जी चाहिन्छ नाइट्रोजन इज अलमोस्ट एन इनर्ट ग्यास हैन अब सबै कुराहरु सही हो यदि नाइट्रोजन चाहिँ यदि प्लान्टले डाइरेक्टली युज गर्न सकेको भएदेखि अथवा नाइट्रोजन अलिकति बढी रिएक्टिभ भइदिएको भएदेखि यिनीहरू चाहिँ प्लान्टले इजिली लिन्थे होला तर त्यो केही पनि भएन हैन डाइरेक्टली युजेबल पनि छैन त्यसपछि अब यो आफै इनर्ट पनि भयो न यसमा भएको ट्रिपल बोन्डको कारणले गर्दाखेरि यसलाई इनर्ट पनि बनायो केमिकल इनर्ट पनि बनायो त्यो बोन्ड ब्रेक गर्न गाह्रो पनि भयो त्यसले गर्दाखेरि सबै कुराहरू ठिक हो त्यसैले हामीले चाहिँ यहाँ अल अफ द अबोभ भनेर एन्सर राख्छौं अर्को चाहिँ के छ त भन्दाखेरि अब मेजोरिटी अफ नाइट्रोजन फिक्सेसन अकर्स बाय प्रोसेसहरु छन् अब हाबरबोस प्रोसेस भोल्क्यानिक इरप्सन लाइटनिङ बायोलोजिकल नाइट्रोजन फिक्सिङ अर्गानिजम्स भनेर छ अब यहाँ चाहिँ हामीले ठ्याक्क थाहा पाउनुपर्ने कुरा के हो त भन्दा हाबरबोस प्रोसेस भनेपछि यो चाहिँ इन्डस्ट्रियल फिक्सेसनको कुरा आयो हैन इन्डस्ट्रियल फिक्सेसनको कुरा आयो अनि त्यसपछि भोल्क्यानिक इरप्सन्सहरुबाट नाइट्रोजन भन्दा नि अब सल्फरहरु रिलिज हुने भयो बढी लाइटनिङ पनि एउटा फिक्सेसन नै हो हैन यो चाहिँ नन बायोलोजिकल फिक्सेसन भयो नन बायोलोजिकल फिक्सेसन भयो अथवा फिजिको-केमिकल फिक्सेसन भन्छौं हामी यसलाई अर्को चाहिँ बायोलोजिकल नाइट्रोजन फिक्सिङ अर्गानिजमबाट भनेको छ र मैले अघि बढाउँदाखेरि चाहिँ भनेको थिएँ सबभन्दा बढी यो तीनटा जुन नाइट्रोजन फिक्सेसनका प्रोसेस छ बायोलोजिकल फिक्सेसन नन बायोलोजिकल फिक्सेसन र इन्डस्ट्रियल फिक्सेसन भनेर यिनीहरू मध्ये सबभन्दा बढी नाइट्रोजन फिक्सेसन चाहिँ केबाट हुन्छ त भन्दाखेरि बायोलोजिकल नाइट्रोजन फिक्सेसनबाट हुन्छ मेजोरिटी चाहिँ त्यसैले यसमा करेक्ट एन्सर चाहिँ हामी के भन्छौं त भन्दा बायोलोजिकल नाइट्रोजन फिक्सिङ अर्गानिजम्सको कारणले मेजोरिटी अफ नाइट्रोजन चाहिँ सोइलमा फिक्स हुन्छ अब अर्को छ बायोलोजिकल नाइट्रोजन फिक्सेसन इज द कन्भर्सन अफ है अब अघि पनि यो क्वेशन आयो कि जस्तो लाग्थ्यो तिमीहरुलाई अघि चाहिँ मैले नाइट्रोजन फिक्सेसन मात्रै भनेको थिएँ हैन अब चाहिँ यहाँ के आयो त भन्दाखेरि बायोलोजिकल नाइट्रोजन फिक्सेसन भनेर आयो नाइट्रोजन फिक्सेसन मा चाहिँ के हुन्छ त भन्दाखेरि नाइट्रोजन चाहिँ नाइट्रेटको फर्ममा पनि फिक्स हुन सक्ने एमोनियाको फर्ममा पनि फिक्स हुन सक्ने भन्छ तर बायोलोजिकल नाइट्रोजन फिक्सेसनमा त्यहाँ के हुन्छ त भन्दाखेरि यो जुन नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरु हुन्छ उले चाहिँ हामीले रिएक्सनमा देखाएको थियौं नाइट्रोजनलाई अमोनियामा फिक्स गर्ने हो बायोलोजिकली चाहिँ नाइट्रेट्समा गर्ने होइन
है बायोलोजिकल नाइट्रोजन फिक्सेसन भनेको नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया जुन हुन्छ त्यहाँ राइजोबियम अथवा एजोटोब्याक्टर जुन फिक्सिङ ब्याक्टेरियाहरू हुन्छ तिनीहरूले चाहिँ के गर्ने त अमोनियाको फर्ममा फिक्स गर्ने हो त्यसकारण यसमा चाहिँ ए र डी मा कन्फ्युजन हुन सक्छ हैन करेक्ट एन्सर चाहिँ के हो त भन्दाखेरि डी इज द करेक्ट एन्सर अब अरु अप्सन चाहिँ होइन मैले ब्याक्टेरियाको नाम चाहिँ सम्झिनु पर्छ भने थिए हैन which of the following is a symbiotic nitrogen fixing microorganism symbiotic nitrogen fixing microorganism भनेको छ हैन नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया हो यो भनेको नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया एउटा फ्री लिभिङ हुन्छ जुन चाहिँ सोइलमा पाउँछ फ्री लिभिङ चाहिँ सोइलमा पाउँछ अनि त्यसपछि यो सिम्बायोटिक जुन हुन्छ सिम्बायोटिक भनेको चाहिँ यो चाहिँ लेगुमिनस प्लान्टको रुटको नोडुल्सहरुमा पाउँछ रुटको नोडुल्सहरुमा पाउने हो यो भनेको हैन अब यो सिम्बायोसिस भनेपछि हामीले बुझ्नु पर्यो एक अर्काको म्युचुअल एडभान्टेजको लागि के भने बस्ने भनौँ न हैन सिम्बायोटिक म्युचुअल एडभान्टेज हुने हो सिम्बायोसिसमा त्यसमा चाहिँ के गर्छ त भन्दाखेरि यो जुन ब्याक्टेरियाहरु हुन्छ त्यो ब्याक्टेरियाहरुले चाहिँ कार्बोहाइड्रेट चाहिँ कन्ज्युम गर्छ हैन कार्बोहाइड्रेट कन्ज्युम गर्छ उसले अनि रिलिज चाहिँ के गर्छ त भन्दाखेरि अमोनिया रिलिज गर्छ उसलाई चाहिने कार्बोहाइड्रेट उसले लिन्छ यो प्लान्टको रुटबाट उसलाई चाहिने कार्बोहाइड्रेट ब्याक्टेरियाले लिन्छ त्यसको एक्सपेन्समा चाहिँ उसले के दिन्छ त भन्दाखेरि उसले अमोनिया प्रड्युस गरिदिन्छ त्यसलाई चाहिँ हामीले सिम्बायोटिक ब्याक्टेरिया भनेर भन्छौँ अब फ्री लिभिङ ब्याक्टेरियाहरुको नाम चाहिँ हामीले एजोटोब्याक्टर भनेका छौँ अनि जब सिम्बायोटिक ब्याक्टेरिया चाहिँ यहाँ के हो त भन्दाखेरि यहाँ दिएको अप्सनमा इट इज द राइजोबियम हैन अब यो अरु पनि ब्याक्टेरियाको नाम आएछ नाइट्रोकोकस क्लोस्ट्रिडियम एजोस्पिरिलियम भनेर हैन यिनीहरुको चाहिँ अर्को रोल भयो नाइट्रोजन इज एब्जर्ब बाइ द प्लान्ट्स इन द फर्म अफ प्लान्टले नाइट्रोजनलाई के को फर्ममा एब्जर्प्सन गर्छ भनेको छ नाइट्रोजनकै फर्ममा त यसले एब्जर्ब गर्न सक्दैन नाइट्रोजनकै फर्ममा सक्दैन यसका डिफरेन्ट कम्पाउन्डको फर्ममा यसलाई एब्जर्ब गर्छ हैन भनेको प्लान्टले सोइलमा भएको नाइट्रोजनका कम्पाउन्ड्सहरुलाई के गर्दा एब्जर्ब गर्ने हो सोइलमा चाहिँ डिफरेन्ट फर्ममा त्यो फिक्स हुन सक्ने रहेछ के को फर्ममा त भन्दाखेरि यो अमोनियम सल्टको फर्ममा पनि फिक्स हुन सक्ने रहेछ हैन नाइट्राइटको फर्ममा पनि फिक्स हुन सक्ने रहेछ नाइट्रेट्सको फर्ममा पनि फिक्स हुन सक्ने रहेछ सोइलमा त यिनीहरु सबैको फर्ममा फिक्स हुन सक्छ हैन अनि यो सबैलाई चाहिँ यो जब उसले चाहिँ वाटर एब्जर्ब गर्छ वाटरसँगै यो सोलुबल जुन कम्पाउन्ड्सहरु हुन्छ त्यो पनि उसले आफ्नो बडीमा इन्टेक गर्ने हो त्यसकारण यहाँ चाहिँ नाइट्रोजन इज एब्जर्ब बाइ प्लान्ट्स इन द फर्म अफ के भने चाहिँ अमोनियम नाइट्राइट्स नाइट्रेट्स भन्ने सबै हैन अल अब अर्को छ इन्जाइम्सको कुरा आयो अब चाहिँ नाइट्रोजन फिक्सेसनमा इन्भल्भ हुने इम्पोर्टेन्ट इन्जाइम्सहरुको नाम भनेको छ हैन अब यहाँ डिफरेन्ट अप्सन्सहरु दिएको छ नाइट्रोजिनेज एन्ड हाइड्रोलाइज नाइट्रोजिनेज एन्ड पेप्टाइडेज नाइट्रोजिनेज एन्ड हेक्सोकाइनेज नाइट्रोजिनेज एन्ड हाइड्रोजिनेज भनेर अब यहाँ चाहिँ हामीले अघि पढेको इन्जाइम चाहिँ के त भन्दाखेरि नाइट्रोजिनेज एन्ड हाइड्रोजिनेज हैन यहाँ के हुन्छ र यो कोसँग हुन्छ त भन्दाखेरि हामीले जुन बायोलोजिकली नाइट्रोजन फिक्सिङ ब्याक्टेरियाहरु भनेर भनेका छौं हैन नाइट्रोजन फिक्सिङ ब्याक्टेरिया उनीहरुसँग चाहिँ इन्जाइम हुने रहेछ उनीहरुले चाहिँ इन्जाइम प्रोड्युस गर्ने रहेछ त्यो इन्जाइम चाहिँ दुई खालको प्रोड्युस गर्ने हो तिनीहरु भनेको यो नाइट्रोजिनेज र हाइड्रोजिनेज है अब यहाँनिर पनि यो नाइट्रोजिनेजमा चाहिँ एउटा आइरन प्रोटिन हुन्छ अनि अर्को चाहिँ मोलिब्डेनमको प्रोटिन हुन्छ है नाइट्रोजिनेजसँग चाहिँ त्यसैले कुनै बेला यदि त्यहाँ नाइट्रोजिनेज इन्जाइममा कुन चाहिँ इलिमेन्ट हुन्छ भनेर कुन चाहिँ मेटल हुन्छ है कुन चाहिँ मेटालिक इलिमेन्ट हुन्छ भनेर सोध्यो भनेदेखि त्यहाँ चाहिँ दुईटा इलिमेन्ट सम्झिनु पर्यो त्यहाँ आइरन र मोलिब्डेनम भनेर मैले यहाँ सम्झेकोले भनिहालेको मैले यो क्वेशनमा चाहिँ ल्याएको छैन नाइट्रोजिनेजमा यो रिडक्सन प्रोटिन भनेर भन्छौँ हामी यसलाई आइरन र मोलिब्डेनमको प्रोटिन है नाइट्रोजिनेज भनेको चाहिँ कुनै बेला यो पनि सोधिन सक्छ
अब यो छ अर्को अमोनिफिकेसन भनेको छ अमोनिफिकेसन इज द फर्मेसन अफ के हो अमोनिफिकेसन भनेको के हो केबाट अमोनिया अमोनिफिकेसन भनेको अमोनिया बन्ने हो हैन इट इज फर्मेसन अफ अमोनिया तर केबाट बन्ने अमोनिया र धेरै चिजबाट बन्न सक्छ धेरै वेबाट बन्न सक्छ त्यो सबैलाई त अमोनिफिकेसन भन्न मिल्दैन हैन कुन चाहिँ कम्पाउन्डबाट बनेको त भन्दाखेरि अर्ग्यानिक नाइट्रोजन भन्छ है अर्ग्यानिक नाइट्रोजन भनेको मोस्टली के हो त यो अमिनो एसिड्स भनेर भन्छौँ हामीले त्यो एमिनो एसिडको डिकम्पोजिसन भएर चाहिँ के अमोनिया बनेको छ भनेदेखि त्यसलाई चाहिँ के भन्ने त अमोनिफिकेसन भनेर भन्ने हैन अब नाइट्रेट्सबाट बन्यो अथवा नाइट्रोजनबाट बन्यो भनेदेखि त्यसलाई चाहिँ अमोनिफिकेसन भन्दैन हैन हामीले अमोनिया त अब N2+H2 गरेर पनि अमोनिया बनाउन सक्छौं नि त यहाँ त हैन यो पनि त बनाउन सक्छौं अमोनिया त बनेकै हो तर यसलाई अमोनिफिकेसन भन्न मिलेन हैन यो चाहिँ यो त ह्याबर्स सिन्थेसिसको प्रोसेस भयो भनेको हैन त्यसैले अमोनिफिकेसन भनेपछि जहिले पनि अमोनिया बन्ने हो तर केबाट त भन्दाखेरि अर्ग्यानिक नाइट्रोजनबाट त्यो भनेको अमिनो एसिड्सको चाहिँ डिकम्पोजिसन भएपछि अब त्यो डिकम्पोजिसन गर्नको लागि कसले एक्ट गर्छ त त्यहाँ भन्दाखेरि डिफ्रेन्ट ब्याक्टेरियाहरू हुन्छ त्यहाँ पनि डिकम्पोजिसन गर्ने ब्याक्टेरियाहरू होला अथवा केही फन्जाइहरू पनि हुन सक्लान् In number, conversion of nitrates to nitrogen. Conversion of nitrates to nitrogen is called. Nitrates like nitrogen. फेरि atmospheric nitrogen back गर्ने process हो हैन नाइट्रोजन रिलिज गर्ने भएकोले यसलाई हामीले के भन्नु त डिनाइट्रिफिकेसन भनेको चाहिँ नाइट्रेट्समा कन्भर्सन गर्ने भयो हैन अमोनिफिकेसन भनेको अमोनियामा कन्भर्सन गर्ने भयो नाइट्रोजन फिक्सेसन गर्दाखेरि चाहिँ यो अमोनियामा अथवा नाइट्राइट्समा वा नाइट्रेट्समा कन्भर्सन हुने भयो डिनाइट्रिफिकेसन भनेको चाहिँ कन्भर्सन इन्टु नाइट्रोजन तर कसलाई त भन्दाखेरि नाइट्रेट्सलाई डिनाइट्रिफाइङ ब्याक्टेरियाहरू भन्छौँ त्यो डिनाइट्रिफाइङ ब्याक्टेरियाले एक्ट गरेपछि नाइट्रेटको चाहिँ रिडक्सन भएर केमा जान्छ त भन्दाखेरि नाइट्रोजनमा जान्छ यसलाई चाहिँ हामीले डिनाइट्रिफिकेसन भनेर भन्छौँ अब यहाँ पनि यो ब्याक्टेरियाको नाम सोधेको छ अब conversion of nitrites to nitrates is accomplished by the action of हामीले अब अघि नाइट्रिफिकेसनमा कुरा गरेका थियौँ पहिला चाहिँ अमोनियम आयोन चाहिँ पहिला नाइट्राइट्समा जान्छ त्यो नाइट्राइट्स चाहिँ फेरि नाइट्रेट्समा जान्छ भनेर भनेको कन्भर्सन गर्ने अनि यहाँ एक खालको ब्याक्टेरियाले एक्ट गर्छ यहाँ एक खालको ब्याक्टेरियाले एक्ट गर्छ अमोनियम आयोनलाई नाइट्राइटमा कन्भर्सन गर्ने जुन ब्याक्टेरिया छ तिनीहरूको नाम चाहिँ के हो त भन्दाखेरि एउटा नाइट्रोसोमोनास भयो हैन अनि त्यसपछि अर्को चाहिँ नाइट्रोकोकस पनि भन्छ नाइट्रोकोकस पनि आउँछ नाइट्रोसोमोनासले चाहिँ अमोनियमलाई नाइट्राइटमा कन्भर्सन गर्ने काम गर्यो अब हामीलाई सोधेको चाहिँ नाइट्राइटलाई नाइट्रेट्समा कन्भर्सन चाहिँ कुन ब्याक्टेरियाले गर्छ भनेको छ हैन त्यो चाहिँ को त भन्दाखेरि नाइट्रोब्याक्टर यसले चाहिँ कन्भर्सन गर्छ अब इन्टायर प्रोसेस चाहिँ के हो त भन्दाखेरि यो इन्टायर प्रोसेस भनेको चाहिँ नाइट्रिफिकेसन भन्ने प्रोसेस हो यो भनेको चाहिँ दिस इन्टायर प्रोसेस इज द नाइट्रिफिकेसन है ओके अब लाग्छ अब यो मसँग लास्ट स्लाइड होला सायद एउटा अर्कोमा के हुन सक्छ कन्भर्सन अफ अमोनिया टु नाइट्राइट एन्ड देन टु नाइट्रेट अहिले भर्खरै भनेको हो मैले यो अमोनियालाई पहिला नाइट्रेट अब अमोनिया भन्नु र अमोनियम आयन भन्दाखेरि अब उस्तै कुरा बुझ्नुपर्छ अमोनियाको सल्ट अमोनियम आयन भयो त्यसैले यो कहिले अमोनिया कहिले अमोनियम भन्छौँ हामी अमोनिया टु नाइट्राइट एन्ड देन टु नाइट्रेट इज कल्ड नाइट्रिफिकेसन अहिले भर्खरै भनेको हो मैले यो चाहिँ ल अब यो चाहिँ मैले एटिपीको जुन कुरा गरेको थिएँ यहाँनिर छ एउटा क्वेसन हाउ मेनी मोलिक्युल्स अफ एटिपी आर रिक्वायर्ड टु फिक्स वान मोलिक्युल अफ नाइट्रोजन भनेको छ वान मोलिक्युल अफ नाइट्रोजनलाई फिक्स गर्नको लागि कति मोलिक्युल एटिपी चाहिन्छ भने हैन यसमा मैले अघि रिएक्सन देखाएको थिएँ त्यहाँ चाहिँ के त भन्दाखेरि नाइट्रोजनलाई चाहिँ हामीले केमा कन्भर्सन गर्ने त भन्दा अमोनियामा कन्भर्सन गर्ने है नाइट्रोजनलाई अमोनियामा कन्भर्सन गर्नको लागि कति चाहिँ युज हुन्छ भनेर एटिपी युज हुन्छ भनेर यसको लागि चाहिँ हामीले अब अघि
के गरेको थियौँ भन्दाखेरि 8H प्लस 8 इलेक्ट्रोन प्लस नाइट्रोजन गरेर NH3 2NH3 प्लस H2 गरेर हामीले गरेका थियौँ। यता 1 मोल नाइट्रोजनको लागि 8 मोल इलेक्ट्रोन चाहिन्छ र 1 इलेक्ट्रोनलाई पम्प गर्नको लागि हामीलाई इट इज इक्विभ्यालेन्ट टु 2 ATP मोलिक्युल्स भनेको थिएँ मैले। 1 इलेक्ट्रोनलाई पम्प गर्नको लागि 2 ATP मोलिक्युल्स चाहिन्छ। त्यसैले 8 इलेक्ट्रोनलाई पम्प गर्नको लागि हामीलाई कति मोलिक्युल चाहिन्छ भन्दाखेरि 16 ATP मोलिक्युल्सहरू चाहिन्छ। सो द आन्सर इज 16। अब यो कुराहरू यसमा यही नै हो आउने यसबाट आयो भनेदेखि क्वेसन्सहरू यही नै हो हैन। पोसिबिलिटी अब के भने जस्तो अब इन्जिनियरिङको स्टुडेन्टलाई बायोलोजीमा अलि इन्ट्रेस्ट कम हुन्छ, साइड क्वेसन आउने पनि पोसिबिलिटी कम नै होला। तर फेरि पनि हामीले सिलेबसमा भएको भएर चाहिँ हामीले यो पढ्यौँ है। ओके, एसिमिलेसनको एकपटक भनिदिनु भनेर भनेको छ। एसिमिलेसन भनेको चाहिँ के त भन्दाखेरि यो फ्लो हुने कि सोइलमा भएको नाइट्रोजन चाहिँ नाइट्रोजन डिफ्रेन्ट फर्ममा हुन सक्छ हैन। सोइलमा चाहिँ नाइट्रोजन चाहिँ अमोनियम आयनको फर्ममा हुन सक्छ, नाइट्राइटको फर्ममा हुन सक्छ, नाइट्रेटको फर्ममा हुन सक्छ है। डिफ्रेन्ट फर्ममा यसरी के हुन सक्छ, नाइट्रोजनको प्रेजेन्स हुन सक्छ है त। त्यसरी प्रेजेन्स भएको नाइट्रोजन चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि यो पहिला प्लान्टको बडीमा जानु पर्यो। एनिमलले यसलाई डाइरेक्ट एब्जर्ब गर्न सक्दैन, एनिमलसँग क्यापेसिटी छैन। यो त सोइलमा छ, सोइलमा भएका कम्पाउन्ड्सहरू हो हैन। अनि यिनीहरू चाहिँ के त भन्दाखेरि वाटर सोलुबल हुन्छ, यिनीहरू चाहिँ के हुन्छ, वाटर सोलुबल हुन्छ। अब प्लान्टले जब आफ्नो रुटबाट, प्लान्टको जुन रुट हुन्छ, रुटले जब वाटरलाई एब्जर्ब गर्छ, त्यो वाटरसँग यो सोलुबल कम्पाउन्ड्सहरू पनि कसको बडीमा इन्टर हुन्छ त, प्लान्टको बडीमा इन्टर हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ त, अब नाइट्रोजन हेज बिन एसिमिलेटेड फ्रम सोइल टु प्लान्ट इन डिफ्रेन्ट फर्म्स अफ कम्पाउन्ड, यसलाई एसिमिलेट भएको हामीले भन्छौँ। अनि प्लान्ट बडीमा यसरी यो डिफ्रेन्ट कम्पाउन्ड पुगिसकेपछि यो नाइट्रोजनका कम्पाउन्ड्सहरूलाई प्लान्ट बडीले डिफ्रेन्ट पर्पजको लागि युज गर्छ। जस्तै उसको आफ्नो क्लोरोफिल बनाउनको लागि उसले युज गर्ने भयो हैन। त्यस्तै गरेर अब न्युक्लिक एसिड्सहरू बनाउनको लागि युज गर्ने भयो, न्युक्लिक एसिड्सहरू। अनि त्यसपछि उसका आफ्ना डिफ्रेन्ट इन्जाइम्सहरू बनाउनको लागि युज गर्ने भयो। त्यसपछि अब डिफ्रेन्ट प्रोटिन्सहरू बनाउनको लागि युज गर्ने भयो। यसरी प्लान्टले चाहिँ यी डिफ्रेन्ट पर्पजको लागि त्यो युज गर्छ। अनि प्लान्टलाई फेरि कसले कन्ज्युम गर्छ त भन्दाखेरि अब हर्बिभोरस एनिमल्सहरूले कन्ज्युम गर्छ प्लान्ट्सलाई, एनिमल्सहरूले कन्ज्युम गर्छ हैन। अनि त्यसपछि मात्र बल्ल चाहिँ नाइट्रोजन प्लान्टबाट कहाँ गयो त, एनिमलको बडीमा गयो कि। यो पनि एसिमिलेसनकै प्रोसेस हो। एसिमिलेट भनेको के भने त फ्लो हुने भने हो। नाइट्रोजन चाहिँ सोइलबाट पहिला प्लान्टको बडीमा गयो, अब प्लान्टको बडीबाट कसको बडीमा गयो त, एनिमलको बडीमा गयो कि। दिस इज अल्सो एसिमिलेसन हैन। अनि एनिमलको बडीमा गइसकेपछि एनिमलले पनि अब फेरि डिफ्रेन्ट यसरी न्युक्लिक एसिड बनाउनलाई, प्रोटिन्स बनाउनको लागि हैन, इन्जाइम्सहरू बनाउनको लागि युज गर्छ आफ्नो बडीमा है। यसलाई चाहिँ हामीले के भन्छौँ भने एसिमिलेसन भनेर भन्छौँ कि हैन। अघि मैले भनेको थिएँ अब त्यसो भए कार्निभोरस एनिमलको बडीमा कसरी जान्छ भन्दाखेरि उनीहरूले प्लान्ट त कन्ज्युम गर्दैन हैन। तर उनीहरूले को कन्ज्युम गर्छ त, हर्बिभोरस एनिमल्सहरू त कन्ज्युम गर्छ नि त। त्यसले एनिमलको थ्रुबाट फेरि अरू एनिमलमा जान्छ। यसलाई चाहिँ हामीले एउटा फुड चेन भन्छौँ नि त हैन। यो फुड चेनको थ्रुबाट चाहिँ नाइट्रोजन के हुन्छ, एसिमिलेट हुन्छ। दिस इज एसिमिलेसन। ओके ल, अब आजलाई चाहिँ मैले यति नै गर्छु। अब हामी चाहिँ रियल केमिस्ट्रीमा चाहिँ अब अर्को दिनबाट छिर्छौँ है। अब यो दुईटा क्लास चाहिँ अलि